नमस्कार। कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेकपाले सभामुखको उम्मेद्वार आज पनि टुङ्ग्याएन। उपसभामुख तुम्बा हाम्फेलाई राजीनामा दिन निर्देशन। तुम्बा हाम्फे भन्छन्, महिलालाई शासन सत्तामा स्थान दिन नेतृत्व अनुदान। राजनैतिक नियुक्ति र संवैधानिक पदाधिकारीमा भट्टा भट्ट पूर्व प्रशासकलाई अवसर। नियम र मापदण्ड समेत कर्मचारीकै पक्षमा, समाजका अन्य पेसाकर्मी र विज्ञ नेताका प्राथमिकतामै परेनन्। विषादी छर्ने बित्तिकै तरकारी र फलफुल टिपेर बजार पुर्याउने प्रवृत्ति रोकिएन। कृषि उपजको आलो विषादी सिधै उपभोक्ताको पेटमा। युक्रेनी विमान दुर्घटना हुनुमा आफ्नो गम्भीर मानवीय त्रुटि रहेको इरानको स्वीकार रोक्दै राष्ट्रपति रुहानीले माफी। र मच्छिन्द्र क्लब ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लियो। मनाङ र हिमालयन शेर्पाले खेले गोल रहित बराबरी। सत्तारूढ नेकपाले उपसभामुख शिवमाया तुम्बा हाम्फेलाई राजीनामा दिन निर्देशन दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सचिवालय बैठकले सभामुख पदमा पार्टीका तर्फबाट उम्मेदवारी दिने निर्णयसहित तुम्बा हाम्फेलाई राजीनामा दिन निर्देशन दिएको हो। उपसभामुख तुम्बा हाम्फेले शुक्रबार मात्रै पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाललाई भेटेर आफूलाई सभामुखको उम्मेद्वार नबनाए राजीनामा नदिने, बरु निर्वाचन प्रक्रिया अगाडि बढाउने चेतावनी दिएकी थिइन्। उनले राजीनामा नदिए नेकपाले सभामुख पद पाउन संवैधानिक व्यवधान हुनेछ। सचिवालय बैठकले उपसभामुखलाई राजीनामाको निर्देशन दिए पनि सभामुखको उम्मेद्वार भने तय गरेको छ। सचिवालयको बैठकले प्रतिनिधि सभामा रिक्त सभामुख पदको निर्वाचनको सन्दर्भमा हाम्रो पार्टीको तर्फबाट एउटा निर्णय गरेको छ, जसअनुसार रिक्त सभामुख पदमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट उम्मेदवारी दिने। त्यस प्रयोजनका लागि त्यसका लागि हाम्रो पार्टीका तर्फबाट उपसभामुख पदमा निर्वाचित माननीय श्री शिवमाया तुम्बा हाम्फेले उपसभामुख पदबाट राजीनामा दिने भनेर के अनि को हुनुहुन्छ त उम्मेदवार चाहिँ कसलाई प्रस्तुत गर्ने? त्यो त आउँछ नि, पहिला राजीनामा दिने। बैठकमा सभामुखका लागि पूर्व एमाले पक्षबाट पूर्व सभामुख सुभाष नेमाङ र उपसभामुख तुम्बा हाम्फे तथा पूर्व माओवादी पक्षबाट अग्नि सापकोटा र पुम्फा भुषालको नाममा छलफल भएको थियो। अध्यक्ष ओली, नेमाङ र अर्का अध्यक्ष दाहाल सापकोटालाई सभामुख बनाउनुपर्ने अडानमा छन्। नेकपाले उम्मेद्वार टुङ्गो नलगाएका कारण प्रतिनिधि सभाको बैठक पुस 4 गतेपछि बस्न सकेको छैन। दुई पटक सूचना टाँसेर स्थगित गरिएको बैठक भोलि फेरि बोलाइएको छ। प्रतिनिधि सभाकी उपसभामुख शिवमाया तुम्बा हाम्फेले महिलालाई शासन सत्तामा स्थान दिने मामिलामा राजनैतिक नेतृत्व अनुदार रहेको बताएकी छन्। उपसभामुख तुम्बा हाम्फेले आज काठमाडौँमा आफैले लेखेको पुस्तक सार्वजनिक गर्ने कार्यक्रममा अधिकार प्राप्तिका लागि महिलाले आन्दोलन गरे पनि शासन सत्तामा स्थान दिन राजनीतिक नेतृत्व अझै तयार नरहेको बताइन्। उनले आफूलाई सभामुख पद दिन नेकपा नेतृत्व तयार नभएकोतर्फ सङ्केत गर्दै शासन सत्ताको जिम्मेवारी पाउने दृष्टिले महिलाले गणतन्त्र प्राप्तिको अनुभव गर्न तर त्यस्तो भएन रहेछ। हामी त्यो अवस्थामा पुग्न सकेनौँ र अहिले पनि मैले पहिले उल्लेख गरेको जुन कुरो अहिले पनि चर्चा छ, अहिले पनि सत्तामा महिलाको सङ्ख्या, उपस्थिति, सहभागिता शून्य र न्यून, यो दुइटै छ। उपसभामुख तुम्बा हाम्फेले पितृसत्तात्मक सोचका कारण महिलाले अझै उन्मुक्ति पाउन नसकेको र कुण्ठित भएर बस्नु परिरहेको बताइन्। प्रदेश 3 को नाम बागमती र राजधानी हेटौँडा नै हुने पक्का भएको छ। प्रदेश सभामा सत्ता पक्ष र विपक्षी दलले राजधानी मकवानपुरको हेटौँडालाई बनाउने र नाम बागमती राख्ने विषयमा एकमत भएकाले 3 नम्बर प्रदेश सभाको राजधानी प्रदेशको राजधानी मकवानपुरको हेटौँडा र नाम बागमती हुने पक्का बनेको हो। संसदमा रहेका 4 दलबीच राजधानी मकवानपुरको हेटौँडा र नाम बागमती राख्न सहमति भएको छ। नेकपा, नेपाली कङ्ग्रेस, राप्रपा र राप्रपा संयुक्तले मिलेर प्रस्ताव दर्ता गरेका हुन्।
विवेकशील साझाका तर्फबाट सांसद रमेश पौडेल, विराज भक्त श्रेष्ठ र शोभा साक्य समेतले राजधानी काभ्रेलाई बनाउनु पर्ने भन्दै दर्ता गरेको प्रस्ताव फिर्ता लिन प्रदेशसभामा दिउँसो भएको छलफलमा सत्ता पक्ष र प्रतिपक्ष ऐतिहासिक निर्णय हो, किनभने हामीले 110 सङ्ख्यामध्ये 107 सङ्ख्या एकातिर र तिनजना साथीहरूले अर्को दर्ता गर्नुभएको छ। सम्भवतः त्यो पनि भोलिका दिनसम्म हामीले अझै त्यसलाई पनि एक ठाउँमा ल्याउने प्रयत्न हामी गरिरहेका छौँ। नामाकरण चाहिँ बागमतीमा सर्वसम्मत चाहिँ अहिलेसम्म देखिएको छ, सर्वसम्मति नै भयो र अहिले चाहिँ के छ भने दुईवटा प्रस्ताव चाहिँ यो उसमा आएको छ, चाहिँ राजधानीको हकमा र दुईवटा प्रस्तावमा पनि अझै फिर्ता लिने जुन जति साथी तिनजनाको चाहिँ अहिले प्रस्ताव दर्ता भएको छ त्यो चाहिँ के छ भने हामी अझै पनि आशा र भरोसा गर्छौँ कि उहाँहरूले प्रस्ताव फिर्ता लिएर यो चाहिँ सर्वसम्मत चाहिँ राजधानी पनि हुनेछ। यसअघि आज बिहान नेकपाका संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री डोरमणि पौडेलले राजधानी मकवानपुरको हेटौँडा राख्न संसदमा प्रस्ताव दर्ता गरेका हुन्। सो प्रस्तावमा प्रमुख प्रतिपक्षी दलका नेता इन्द्रबहादुर बानिया, राप्रपाका रीता माझी र राप्रपा संयुक्तका रीना गुरुङ प्रस्तावक र समर्थक थिए। यस्तै प्रमुख प्रतिपक्षी दलका नेता इन्द्रबहादुर बानियाले संसदमा राजधानीको नाम बागमती राख्न एकमात्र प्रस्ताव दर्ता गरेका थिए। सो प्रस्तावमा नेकपाका मुख्य सचेतक रामेश्वर फुँयाल, राप्रपाका रीता माझी, राप्रपा संयुक्तका रीना गुरुङ, विवेकशील साझाका शोभा साक्य लगायत प्रस्तावक र समर्थक थिए। राजधानी र नामको प्रस्ताव दर्ता गर्न बिहान 9 बजेदेखि 11 बजेसम्म संसद सचिवालयमा समय दिइएको थियो। राजधानी र नामको विषयमा भोलि पुस 27 गते प्रदेशसभामा मतदान हुने भएको छ। सरकारले राजनैतिक नियुक्ति दिन होस् वा संवैधानिक पदाधिकारी चयन गर्न पहिलो रोजाइमा कर्मचारी पृष्ठभूमिका व्यक्ति नै पर्छन्। संवैधानिक आयोगदेखि विकास समिति र अन्य निकायहरू पूर्व प्रशासकहरूले भरिएका छन्। समाजका अन्य पेसामा मुलुकका लागि काम लाग्ने जनशक्ति नै नभए जस्तो गरी नेताहरूको रोजाइमा कर्मचारी नै किन परिरहेका छन्? हेरौँ यो सामग्री। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव महेन्द्रमान गुरुङले कार्तिक 21 गते अवकाश पाए। उनकै विभागीय मन्त्री गोकुल बास्कोटा समेत सदस्य रहेको समितिको सिफारिसमा मञ्च अन्तिम साता मन्त्री परिषदले गुरुङलाई राष्ट्रिय सूचना आयोगको अध्यक्ष नियुक्ति गर्यो। सरकारी सेवाबाट अवकाशपछि सरकारी निकायमै नियुक्ति हुने उनी एकमात्र सचिव होइनन्। यसको सूची लामो छ, केही नामहरू हेरौँ। भदौ 10 गते राजस्व सचिवबाट निवृत्त लाल शङ्कर घिमिरे कार्तिक 29 देखि प्रधानमन्त्रीका आर्थिक सल्लाहकार छन्। तत्कालीन सामान्य प्रशासन सचिव दिनेश थपलियाले त राजनीतिक नियुक्ति पाउन अवकाश पाउनै परेन। संवैधानिक परिषदले प्रमुख निर्वाचन आयुक्त सिफारिस गरेपछि मात्र उनले सचिवबाट राजीनामा दिए। निर्वाचन आयुक्त नरेन्द्र दाहाल र ईश्वरी प्रसाद पौड्याल पनि पूर्व सचिव नै हुन्। सरकारी निकायमा हुने भ्रष्टाचार छानबिन गर्ने शक्तिशाली संवैधानिक निकाय अख्तियार पूर्व सचिवकै रजगजमा छ। प्रमुख आयुक्त नवीन घिमिरे र गणेशराज जोशी दुवै अवकाश प्राप्त सचिव हुन्। सरकारले संघीयता कार्यान्वयनमा महत्त्वपूर्ण मानिने राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको अध्यक्षको जिम्मेवारी पनि पूर्व सचिवलाई नै सुम्पिएको छ। यस आयोगको अध्यक्षको जिम्मेवारी पाउनु अघि बालानन्द पौडेल स्थानीय तह पुनर्संरचना आयोगका अध्यक्ष भइसकेका थिए। महालेखा परीक्षक टङ्कमणि शर्मा, भाषा आयोग अध्यक्ष लवदेव अवस्थी र शिक्षा सेवा आयोगका अध्यक्ष ताना गौतम र प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको कार्यकारी निर्देशक पुण्य नेउपाने पूर्व सचिव नै हुन्। पूर्व सचिव सुरेशमान श्रेष्ठले प्रदेश 3 को लोकसेवा आयोग अध्यक्षको पद पाएका छन्। यस्तै पूर्व सचिव माधव पौडेल यस्ता भाग्यमानी हुन् जसले अवकाश लगत्तै कानुनी किताब समितिमा नियुक्ति पाए। 2069 अन्तरिम मन्त्री परिषदको सञ्चार र शिक्षा मन्त्री भए भने अहिले कानुन आयोगको अध्यक्ष छन्। अर्थ मन्त्रालयको सहसचिवबाट निवृत्त निर्मल हरि अधिकारी अहिले राष्ट्रिय वाणिज्य बैङ्कको अध्यक्ष छन् भने डेपुटी गभर्नरको कार्यकाल सकिएपछि महाप्रसाद अधिकारीले पनि खाली बस्नु पर्यो। लगानी बोर्डको प्रमुख कार्यकारी अधिकारीको पद पाइहाले। अर्थ सचिवबाट अवकाश पाए लगत्तै समावेशी आयोगको अध्यक्ष भएका शान्तराज सुवेदी भने आयोगकै काम नदेखेपछि राजीनामा दिएर बसेका छन्। यो फेरिस्तले संवैधानिक आयोग र राजनीतिक नियुक्ति हुने निकायमा पूर्व कर्मचारीकै बोलवाला देखाउँछ।
मुख्य 6 संवैधानिक आयोगमध्ये 5 पूर्व कर्मचारीको नेतृत्वमा चलिरहेको छ। समाजमा 101 विज्ञ र पेसाकर्मी समेत भएको बेलामा पनि पूर्व कर्मचारीहरूले मात्रै अवसर पाउनुपर्ने किन त? भोलि कतै निजामती सेवाहरू जुनसुकै दल आयो भने पनि त्यो दलसँग भोलिको कहाँ कहाँ नियुक्तिहरू पाइन्छ भन्ने किसिमले चाहिँ सहसचिव हुँदैदेखिको चाहिँ तपाईँलाई चाहिँ प्लान बनाउनु थाल्यो भने त्यसले समस्या ल्याउँछ। त्यस कारणले त्यसलाई के गर्न सकिन्छ भने केही पदहरूलाई बाहेक बाहिर विज्ञहरूलाई लैजानुपर्छ भन्छ। नेपालको समग्रमा राजनीतिक पार्टीहरूले यसलाई चाहिँ शुद्धता ल्याउने हो कि त्यसलाई चाहिँ आफ्नो प्रभावमा लैजाने हो भन्ने गम्भीर चासो त्यतातिर हो। खासमा कानुन नै पूर्व कर्मचारीका लागि नियुक्ति पाउन अनुकूल हुने गरी बनाइएको छ। लोकसेवा आयोगका 5 पदाधिकारी मध्ये कम्तीमा 50% 20 वर्षभन्दा बढी सरकारी सेवा गरेको हुनुपर्छ। शिक्षक सेवा आयोगको अध्यक्ष हुन सचिवको 5 कार्यकाल पुरा गरेको हुनुपर्छ। लगभग सबै नियुक्तिमा यस्तै कानुनी व्यवस्था छ। नभएकामा पनि राजनीतिक नेतृत्वको पहिलो रोजाइमा पूर्व कर्मचारी नै पर्छन्। जस्तो कि सार्वजनिक तहबाटै चर्को विरोध हुँदा पनि सायकालीन मुख्य सचिव लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुख बनाउन प्रमुख ठुला दल एकमत भएका थिए। यति मात्र होइन, विवादित पूर्व सचिव दीप बस्नेतलाई कार्कीका उत्तराधिकारी बनाउन खोज्दा संवैधानिक परिषदमा तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीले पहिलो लोकमान हटाएर दोस्रो लोकमान नियुक्ति गर्ने हो भने पहिलोलाई किन हटाउने त पनि प्रश्न गरेका थिए। यद्यपि दलहरूले बस्नेतलाई नै अख्तियार प्रमुख नियुक्त गरेरै छाडे। अख्तियार दुरुपयोग आएको चाहिँ त्यो प्रमुखको चाहिँ पद खाली भएकोमा भन्दाखेरि त्यहाँ मैले भनेको पनि थिएँ, मैले के थाहा पाएँ भन्दाखेरि त्यतिखेर अख्तियार दुरुपयोगकोमा लाने मेरो पालामा लाने जसलाई लाने भनेर भनिएको थियो तिनको बारेमा चाहिँ डिबेटेबल थियो सिचुएसन, विवादास्पद थियो। विवादास्पद भएको हुनाले अहिले त्यस्तो मान्छेलाई नलानुहोस् भनेर मैले डाइरेक्ट भनिदिएँ, सिधै भनिदिएँ। त्यसपछि मलाई बोलाएनन् पनि। खासमा कर्मचारीले अवकाशपछिको नियुक्तिका लागि राजनीतिक नेतृत्वलाई खुसी तुल्याएका हुन्छ। त्यसको अर्थ निस्वार्थ पदीय जिम्मेवारी पुरा गर्ने भन्दा दलका नेतालाई रिझाउन पदलाई प्रयोग गरेका हुन्छन्। प्रशासकहरूले निहित स्वार्थमा काम गर्दा न राज्यले चाहेको नतिजा प्राप्त गर्छ न त जनताले सेवा सुविधा नै। त्यो सचिवहरू जुन तपाईँलाई चाहिँ मन्त्रीसँग जुन एउटा इन्स्टिट्युसनली पर्मानेन्ट इन्स्टिट्युसनको नेतृत्व गर्ने र त्यो टेम्पोररी मन्त्रीहरूसँग चाहिँ पोलिसी र एक्जिक्युसनको बिचमा जुन कोअर्डिनेसन गराउने हो, त्यसमा आफ्नो नर्म्सहरू आफ्नो सीमाहरू हुन्छन्। त त्यो सीमालाई के हो भने एउटा इन्स्टिट्युसनको आधारमा उसले कायम गर्थ्यो, तर त्यसैलाई चाहिँ यिनीहरूले हरियो घाँस हालिदिएछन्। भोलि संवैधानिक निकायको भोलि केही अन्य पदहरू केही नियुक्तिहरू निजामती सेवाभित्र बढी चाहिँ अब अरू त सकेन के देखाइदिन सकिने भयो भने उसलाई भोलिको आस र त्यो नगर्यो भनेदेखि त्रास। त्यस कारणले अहिले मन्त्रीहरूसँग त म नभन्नु सचिवहरू पार्टीका नेताहरूसँग चाहिँ नहुने कुरा भए नाइ भन्न सक्नुहुन्छ जस्तो लाग्दैन मलाई। यसले एकातिर देशमा अवकाश प्राप्त कर्मचारी बाहेक योग्य व्यक्ति नै छैन भन्ने सन्देश गएको छ भने राजनीतिक नेतृत्वमा समेत क्षमताको मूल्याङ्कन गर्ने खुबी नै नरहेको प्रमाणित हुन्छ। नेक्सस भएपछि त्यसको त्यसलाई त्यसले कति पढेको त्यो पनि मतलब छैन, त्यसको योग्यता पुग्छ कि पुग्दैन त्यो मतलब पनि छैन, त्यो विवादित छ कि छ कि मतलब छैन। उहाँहरूले नियुक्त गर्नुभएका मानिसहरू हेर्नुहोस् त अहिले फरक फरक कति मुद्दामा आइरहेछन्, त त्यो सब हेर्नु पर्दैन, छानबिन गर्नु, क्लिन मान्छे लानु पर्दैन। क्लिन मान्छे जो हुन्छ एउटा चाहिँ राम्रो चाहिँ योग्यता भएको मान्छे, कुनै विवाद नभएको मान्छे लानु पर्दैन। पहिले लिएर गयो काम लगायो अनि भोलिपल्ट विवादै विवाद देखिन्छ, लज्जास्पद हो नि। पूर्व कर्मचारीलाई नेतृत्व सुम्पिएका संवैधानिक आयोग र अन्य निकायका काम नै उनीहरूबाट धेरै आशा गर्न सकिन्न भन्नका लागि पर्याप्त छन्। जस्तो पूर्व सचिवलाई प्रमुख आयुक्त बनाइएको अख्तियार अझै पनि केही हजार रुपियाँ घुस खाने तल्लो तहका कर्मचारीलाई नियन्त्रणमा लिने भूमिकामै सीमित छ। पूर्व कर्मचारीले नेतृत्व गरेका अन्य निकायको हालत पनि यस्तै छ। पूर्व जागिरीलाई जिम्मेवारी दिन हुँदै हुँदैन भन्ने होइन, तर पदमा रहँदा विगतमा उनीहरूले त्यस्तो प्रभावकारी काम के गरे र भविष्यमा के गर्न सक्छन् त्यसको विश्लेषण गर्न जरुरी छ। पदमा हुँदा आफूलाई रिजाएकै आधारमा र अन्य प्रकारका सम्बन्धले पूर्व जागिरीलाई च्याप्ने प्रवृत्ति प्रभावकारी राज्य व्यवस्थाका निम्ति भने घातक छ। कान्तिपुर समाचारका लागि
क्यामेरामा हरिशरण तिमिल सिन्हा र पशुपति बुढाथोकीका साथ दीपक आचार्य काठमाडौँ। धनुषामा नदीजन्य पदार्थ गिटी र बालुवा अवैध उत्खननको विरोध गर्दा युवकको हत्या गरेको आरोपमा चुरियामाई बालुवा प्रशोधन केन्द्रका सञ्चालक सहित तीनजनालाई प्रहरीले पक्राउ गरेको छ। धनुषा प्रहरीले आज मध्याह जनकपुरबाट सञ्चालक विपिन महतोलाई पक्राउ गरेको छ। हिजो रोशन यादव र टिप्पर चालक मुनिन्द्र महतोलाई पक्राउ गरिएको थियो। विपिनलाई आज ससुरालीमा लुकेर बसेको अवस्थामा गरिएको हो। त्यसपछि गाडी चालक अनि त्यहाँनिर घटनास्थलमा पुगेको मान्छे जोलाई पनि शङ्काको घेरामा परिवारले राखेको छ। त्यही कारणले तिनजना मान्छे चाहिँ जाहेरी दरखास्त पनि आइसकेको अवस्था छ। तिनजना नियन्त्रणमा छन् र त्यसको हामी अनुसन्धान गरिरहेको छौँ। मृतक दिलीप महतोका बुबा रामजीवन महतोले विपिन महतो, विनोद महतो र रोशन यादवमाथि कर्तव्य ज्यान मुद्दाको किटानी जाहेरी दिएका छन्। नदीमा भइरहेको अवैध उत्खननलाई रोक्न जाँदा दिलीप भनिने ओम प्रकाश महतोलाई टिप्परले किचेर हिजो बिहान हत्या गरेको थियो। मृतक दिलीप महतोका बुबा रामजीवन महतोले तीनजना विरुद्ध कर्तव्य ज्यान मुद्दाको किटानी जाहेरी दिएपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। अहिलेसम्म दिलीप महतोको शव मृतकका आफन्तले बुझ्न मानेका छैनन्। विभिन्न मुलुकमा सैन्य भर्ती भएका नेपाली युवालाई नेपालसँग कूटनीतिक सम्बन्ध भएका मुलुक विरुद्ध युद्धमा प्रयोग गरिँदै आएको छ। नेपालसँग कूटनीतिक सम्बन्ध रहेका मुलुकसँग सैनिक युद्धमा प्रयोग गरेर अन्तर्राष्ट्रिय अपराध गरेको भन्दै पूर्व गोर्खाहरूले विरोध जनाएका छन्। 200 वर्ष अघिदेखि बेलायत सरकारले नेपाली युवालाई सैन्य भर्ती लिँदै आएको छ। त्यस्तै भारत, सिङ्गापुर, ब्रुनाई लगायत मुलुकले पनि नेपाली युवालाई लामो समयदेखि सैन्य भर्ती लिँदै आएका छन्। तर यी मुलुकहरूले नेपालसँगको कूटनीतिक सम्बन्ध भएका देश विरुद्धको युद्धमा नेपालीहरूलाई पनि प्रयोग गरेको भन्दै पूर्व गोर्खा सैनिकहरूले प्रश्न उठाएका छन्। नेपालीहरू एउटा सार्वभौम राष्ट्र हो र सार्वभौम राष्ट्रको नागरिक दोस्रो देशमा गएर तेस्रो राष्ट्रको विरुद्धमा लडेको चाहिँ भन्ने थाहा पायो भने यो युद्ध अपराध हुन्छ। अहिले जे जति दोस्रो देशको सैनिक सेवामा गएर तेस्रो राष्ट्रको बिच प्रयोग भइरहेको छ यो गैर कानुनी हो। छिमेकी मुलुक भारत र चिन दुवैसँग नेपालको मित्रवत कूटनीतिक सम्बन्ध छ। त्यस्तै पाकिस्तान र अफगानिस्तानसँग पनि नेपालको उस्तै सम्बन्ध छ। तर भारत र पाकिस्तान बीच सीमा क्षेत्रमा विवाद हुँदा भारतले पाकिस्तान विरुद्ध नेपालीलाई खटाउने गरेको छ। त्यस्तै बेलायतले पनि मध्यपूर्वको सुरक्षामा ब्रिटिस गोर्खा सैनिकलाई खटाउने गरेको छ। यसरी कूटनीतिक सम्बन्ध भएका देश विरुद्ध नेपालीलाई परिचालन गर्नु अन्तर्राष्ट्रिय अपराध भएको यस अभियानका अभियन्ता बताउँछन्। आफूलाई चाहेका मुलुकहरूमा लड्न पठाउने जुन नीति छ वस्तुत त्यो एक खालको सम्झौता विपरीत पनि हो, मानव अधिकार विपरीत पनि हो, अर्को हिसाब किताबले भन्नाले एक खालको युद्ध अपराध पनि हो। त्यसैले यो प्रकृतिका कामहरू रोकिनुपर्छ भन्ने आवाज छ। प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध सहित अहिलेसम्म झन्नै 1,00,000 नेपाली युवाले विदेशी भूमिमा युद्ध मैदानमा ज्यान गुमाएको आकलन छ। तर आधिकारिक तथ्याङ्क भने नेपाल सरकारसँग पनि छैन। यसरी अन्तर्राष्ट्रिय कानुन विपरीत विभिन्न मुलुकले नेपालीलाई नेपालकै दैत्य सम्बन्ध भएका मित्र शक्तिहरू विरुद्ध मर्न र मारिन बाध्य छन्। यस विषयमा सरकारले सोच्नु पर्दैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ पर्वतराज घिमिरे काठमाडौँ। शारीरिक बनावटलाई लिएर कसैलाई जिस्क्याउने, हेप्ने, आलोचना गर्नेलाई बडी सेमिङ भनिन्छ। औषधभन्दा कम वा बढी तौल हुँदा विभिन्न उपनाम दिएर जिस्क्याउने, खिस्याठुरी गर्ने गरेको भेटिन्छ, जसले गर्दा कति व्यक्ति बडी सेमिङको शिकार भइरहेका छन्। 7 वर्ष अघि वैदेशिक रोजगारका लागि कतार पुगेका तनहुँ देवघाटका कृष्ण बहादुर पन्त दुर्घटनामा परेर ह्विल चेयरमा नेपाल फर्किए। उनको तौल एकाएक बढ्यो। सुरुमा त हिँडुल गर्नै नसक्ने उनी केही समय चितवनमा प्राकृतिक उपचार गराएपछि हिँडुल गर्न सक्ने भए। 120 किलो तौलका पन्त अहिले अटो रिक्सा चलाएर गुजारा गर्छन्। असामान्य तौलकै कारण समाजले फरक दृष्टिले हेर्ने गरेको उनको गुनासो छ।
दुःख लाग्छ नि, चित्त दुख्छ अब भन्दाखेरि कसैले अब अब जे मन लाग्यो भन्ने, अब जिस्काउने, अब खिजाउने, कहिले यसरी ज्यान छाम्ने, यस्तो अब यस्तो त छाम्छौ हो कि हो, हावा भर्या हो कि हो, कसले पेट छाम्छन्, अब त्यस्तै नै हुन्छन् मान्छेहरू। कोही कोही चाहिँ एकदम नडराएको नि ढक्क भएर गर्छन् भने, कोही कोही त अब डर मानेर नि केही सोध्दैनन्, केही भन्दैनन्, तर टाढाबाट देखेर हाँस्छन्, अब टाढाबाट नुकी नुकी फोटो खिच्छन्, त्यस्तोहरू हुन्छन् कति छन्। समाजमा मोटो शरीरलाई भयानक रूपमा लिने गरिन्छ। शरीरको मोटोपना नियन्त्रण कसरी गर्ने भन्ने बारे जताततै सुझाव भेटिन्छन्। मानौ मोटो शरीर हुनु नै अपराध हो। कतिले त खाना नियन्त्रण र कसरत गरेर मोटोपन नियन्त्रण गर्छन्, तर कतिपयको मोटोपना नियन्त्रण सम्भव हुँदैन। पाइले पछि अनेकन टिप्पणी सहनुपर्छ। कस्तो बडा मारेन जस्तो देख्छ दिदी त, वाह क्या राम्रो देख्छ, सुहाउँछ, क्या पर्सनालिटी देख्छ, जसले भेटे पनि त्यसो भन्छ मलाई। जति दुब्लो मान्छेलाई हल्का हुन्छ त्यति हल्का हुँदैन, अब त्यो हिँड्दा पनि बस्दा पनि त्यो गर्दा पनि त्यो एक प्रकारको अप्ठ्यारोपनहरूसँग चाहिँ सामना गर्नुपर्छ। मोटो शरीरले रोग निम्त्याउने भन्दै मानिसहरू कसरतमा लागेको भेटिन्छ। बढ्दो तौल नियन्त्रणका लागि फिटनेस क्लब र जुम्बा धाउनेहरूको पनि कमी छैन। यो त उनीहरूको निजी निर्णय, तर के मोटो शरीर भयो भन्दैमा अरूले होच्याउने र जिस्काउने प्रवृत्ति ठिक हो त? मान्छे मोटो हुनु अथवा एकदमै दुब्लाउनु, त्यसको आधारमा मानिसहरूलाई चाहिँ जुन मूल्याङ्कन गरिन्छ, उनीहरूलाई तपाईँको जिस्क्याउने, उनीहरूलाई तपाईँको होच्याउने, त्यो एकदमै गलत कुरा हो। मान्छेको तौलसँग, मान्छेको शरीरको उचाइसँग, रूपसँग, रङसँग मानिसको अरू कुराहरूको त केही पनि तपाईँको सम्बन्ध त हुँदैन। यो कुराहरू चाहिँ हिजोको सन्दर्भभन्दा आजको सन्दर्भमा बजारले, होइन, विज्ञापनले, चलचित्रले, मिडियाले, होइन, कस्तो खालको शरीरलाई चाहिँ सुन्दर मान्ने, कस्तो खालको शरीरलाई चाहिँ राम्रो मान्ने भन्ने कुरा हुन्छ, र त्यसको प्रभाव चाहिँ हाम्रो समाजमा धेरै परिरहेको छ र यसबाट पीडित पनि धेरै छन्। कानुन अनुसार कसैको शरीरमाथि भद्दा टिप्पणी गर्नु अपराध हो। प्राकृतिक रूपमा पनि कसैको तौल अत्याधिक बढेर नियन्त्रण नै गर्न सकिँदैन भने कसैको बढाउ भन्दा पनि बढ्दैन। तर मोटो होस् वा दुब्लो, कसैको शारीरिक अवस्थाप्रति टिप्पणी गर्दा उसको आत्मसम्मानमा ठेस पुगिरहेको त छैन, एकपटक सोच्ने कि। कान्तिपुर समाचारका लागि चितवनबाट सहकर्मी राजु चौधरी र क्यामेरामा हेमन्त कटवाल र विनोद कोजुका साथ सृजना बास्तोला, काठमाडौँ। ब्रेकपछि पुनः स्वागत छ। घातक विषादीको प्रयोग हटाऊँ, जैविक विविधताको संरक्षण गरौँ भन्ने मूल नारासहित सरकारले यो हप्ता विषादी मुक्त सप्ताह मनाइरहेको छ। विषादी मुक्त सप्ताह मनाइरहँदा विषादीको आयात र प्रयोग भने घट्नुको सट्टा बढिरहेको छ। विषादी प्रयोग पछिको पर्खिनुपर्ने समयका बारेमा किसान सचेत नहुँदा आम उपभोक्ता आलु विषादीयुक्त तरकारी तथा फलफुल खान बाध्य छन्। गत आर्थिक वर्ष 83,57,00,000 रुपियाँको 632 टन विषादी आयात भएको थियो। अघिल्लो आर्थिक वर्ष विषादी आयातमा 74,75,00,000 रुपियाँ खर्च भएको थियो। विषादीको आयात मात्र होइन, त्यसको प्रयोग तपाईँ हामीले दिनौँ खाने तरकारीमा झनै रहरलाग्दो रूपमा बढेको छ। 85%भन्दा बढी विषादी तरकारी बालीमा प्रयोग हुने गरेको छ, जबकि विषादी श्वास प्रश्वास प्रक्रियादेखि छालाको सम्पर्क र खानाको माध्यमबाट मानव शरीरमा पस्छ र त्यसले झाडा पखाला, दृष्टि कमजोर, अन्धोपना, क्यान्सर, पक्षघात, बाँझोपना जस्ता समस्या निम्ताउँछ। मानव स्वास्थ्यमा हानि पुर्याउने भए पनि किसानले विषादीको सही रूपमा प्रयोग गर्ने गरेका छैनन्। विषादीको प्रयोगपछि पर्खिनुपर्ने समय अगावै तरकारी र फलफुल बजारमा लाने गरेकाले उपभोक्ताले त्यसको मार सहनु परिरहेको छ। कृषि मन्त्रालयले विषादी प्रयोग सम्बन्धमा किसानलाई आवश्यक शिक्षा दिन सकेको छैन। विषादी बिना त हुन त हुन्छ, तर उत्पादन एकदम थोरै हुन्छ, कम हुन्छ, त्यसै भएर विषादी बिना चाहिँ सम्भव छैन कि जस्तो लाग्छ मलाई चाहिँ। अनि उत्पादनै महँगो पर्छ, लागतै बढी पर्छ, अनि बिक्री गर्ने ठाउँ कहाँ हो, के हो, आदि भन्दा नि कम हुन्छ उत्पादन। नेपालमा प्रत्येक वर्ष प्रति हेक्टर 386 ग्राम विषादी प्रयोग हुन्छ। भारतमा भने प्रति हेक्टर 500 ग्राम र चिनमा 2 किलो प्रयोग हुने गरेको छ। कृषि मन्त्रालयले भने विषादीको प्रयोगबाट हुने जोखिम न्यूनीकरणका लागि ठोस उपाय अवलम्बन गर्नुको साटो छिमेकी देश भारत र चिनमा भन्दा कम प्रयोग हुने गरेको तथ्याङ्कमै रमाइरहेको छ। विषादीको अवशेष भएका तरकारी तथा फलफुल उपभोक्ताको भान्सामा जान नदिने कदम चालेको छैन। सातै प्रदेशमा विषादी परीक्षण प्रयोगशाला स्थापना गरिए पनि बजारमा नमुना परीक्षणमा मात्र सीमित छन्।
सातै प्रदेशको ल्याबहरू सञ्चालन अफिसको रूपमा त खडा भइसकेका छन्। सबै व्यवस्थाको हिसाब हुँदै पनि छन्। दुईवटा ल्याब नयाँ हुन्, पहिले पाँचवटा थिए, अहिले दुईवटा नयाँ भएका छन्। अरू पाँचवटाले काम गरिरहेका छन्। तर त्यो दुईवटामा चाहिँ अहिले छ नम्बर र दुई नम्बरको प्रदेशको चाहिँ ल्याबको अफिस खुलेको छ र मेसिनरी औजार यी चिजहरू चाहिँ खरिद गरेर व्यवस्थित गर्ने काम चाहिँ भइरहेका छन्। मन्त्रालयले पुस 23 गतेदेखि घातक विषादीको प्रयोग हटाऊ, जैविक विविधताको संरक्षण गरौँ भन्ने नारासहित विषादी प्रयोग मुक्त सप्ताह मनाइरहेको छ। तर विषादी प्रयोग गर्ने किसानसम्म नपुगेको सप्ताह मनाउनुको अर्थ के? कान्तिपुर समाचारका लागि चितवन सहकर्मी राजु चौधरी र क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुमन पन्त, काठमाडौँ। पेट्रोलियम पदार्थको कारोबारमा नेपाल ऑयल निगमको एकाधिकार तोड्न निजी क्षेत्रलाई पनि आयातको अनुमति दिन संसदीय समितिले दिएको निर्देशन कार्यान्वयन गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले भने ठाडै अस्वीकार गरेका छन्। मन्त्री भट्टले पेट्रोलियम पदार्थको आयातमा निजी क्षेत्रलाई कुनै हालतमा संलग्न नगराइने बताएका छन्। उनले आज निगमको सुवर्ण जयन्ती कार्यक्रममा निजी क्षेत्रलाई इन्धन आयातमा सहभागी गराउन आवश्यक नै नरहेको बताए। राष्ट्रिय सुरक्षासँग जोडिएको विषय पनि रहेछ, यसलाई निजी क्षेत्रमा पूर्णत सुम्पन हुन्छै हुन्न, यो गम्भीर बहसको विषय माने छु मैले चाहिँ, र कुनै पनि हालतमा निजी क्षेत्रमा यसलाई दिनुहुन्छ भन्ने चाहिँ। अब हामीले पेट्रोलियम राष्ट्रिय नीति निर्माण गर्नुपर्छ, तपाईँ गृह कार्य गर्नुहोस्, एन ल्याउनुपर्छ पेट्रोलियम एन भने। संसदीय समितिले यसअघि विस्तृत रूपमा अध्ययन नै गरेर निगमको एकाधिकार तोडी बजारलाई प्रतिस्पर्धी बनाउन आयातमा निजी क्षेत्रलाई पनि सहभागी गराउन निर्देशन दिएको थियो। तर कार्यक्रममा मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले पनि निगमको एकाधिकारकै पक्षमा वकालत गरे। उनले एकाधिकार कायम राखिरहन निगम व्यवस्थापन थप सक्रिय हुनुपर्ने बताए। कार्यक्रममा निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले बढ्दो मागलाई लक्षित गरी निगमले यो आर्थिक वर्ष 35,000 किलोलिटर क्षमताको भण्डार स्थल निर्माणको काम अघि बढाउन लागेको जानकारी दिए। निगमसँग अहिले 70,000 किलोलिटर क्षमताको भण्डार स्थल छ। अब बाँकी समाचार। नेपालमा रेबिज संक्रमित कुकुरको टोकाइका कारण वर्षेनी 100 बढीले ज्यान गुमाउँछन्, जबकि सानो सतर्कता मात्र अपनाउने हो भने यस रोगबाट बच्न सकिन्छ। सरकारले एन्टी रेबिज भ्याक्सिन निशुल्क वितरण गरे पनि स्वास्थ्य शिक्षाको अभावका कारण अझै पनि धेरै मानवीय क्षति भइरहेको छ। टेकुको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको तथ्याङ्क अनुसार महिनाको 3,000 कुकुरको टोकाइका कारण उपचार गराउन आउँछन्। अधिकांशलाई निको हुन्छ, तर ढिलो अस्पताल आएका कारण कतिपयले भने ज्यानै गुमाउनुपर्छ। यस अस्पतालमा मात्रै ढिलो उपचार गराउन आएका कारण वार्षिक 20 ज्यान गुमाउँछन्। यस्तै इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार देशभरिमा वार्षिक 100 रेबिजका कारण ज्यान गुमाउँछन्। तर सबै अस्पताल वा गाउँघरमै हुने मृत्युको एकीकृत लगत नहुने भएकाले यो सङ्ख्या अझै धेरै हुन सक्ने सरकारी अधिकारी बताउँछन्। जहिलेसम्म यसलाई नोटिफाइबल गर्दैनौँ तहिलेसम्म हामीसँग इन्फर्मेसन हुँदैन। अघि मैले एडिसिडीको डाटा भने 100 जति हुन्छन् भने जति भने चाहिँ एकिन छैन हामीसँग डाटा, किन भन्दाखेरि नोटिफाइबल छैन। नोटिफाइबल भने उति बेलै तपाईँको हाम्रो सिस्टममा रिपोर्ट आउँछ, जब रिपोर्ट आउँछ तपाईँले डाटा राख्नु पऱ्यो, एक्सन लिनु हुनु भयो, त्यो हटस्पट भयो, त्यो एरियामा आउटब्रेक हुँदो रहेछ भन्ने थाहा भयो र हाम्रो रोकथामका जति पनि कार्यक्रमहरू सञ्चालन गर्न सजिलो हुन्छ। र अर्को कुरा चाहिँ कुनै पनि जनावरको टोकाइलाई नेग्लेक्ट नगरौँ, होइन, तुरन्त स्वास्थ्य संस्थामा गएर चिकित्सकको सल्लाह अनुसार उपचार चाहियो उपचार लिइहालौँ। सरकारले रेबिजको खोप खरिदका लागि मात्र वार्षिक 12 करोड रुपियाँसम्म खर्च गर्छ र सरकारी अस्पतालमा निशुल्क खोप दिइन्छ, तर बिरामीले पर्याप्त सूचना नपाउने र जनचेतनाको अभावका कारण समस्या कम हुन सकेको छैन। स्वास्थ्यकर्मीले रेबिज विरुद्ध खोप एउटा लगाइदियो सिधै टेकु जाऊ भन्छ, त्यसको मतलब त धेरै त्यो बारेमा जानकारी नहुनु पनि सक्छ भन्ने मलाई लाग्छ, होइन, र कस्तो कस्तो परिस्थिति र कस्तो स्थितिमा हामीले दिनै पर्ने हो र नदिनुपर्ने भन्ने कुरा, यो अलिकति हेपिएको रोग पनि भएको, नेग्लेक्टेड डिजिज भन्छ यसलाई, यो हेपिएको हेल्थ चेकरा गरेको रोग भएको हुनाले र स्वयं जो टोकाइ खाएका छन् जो घाइते हुनुहुन्छ उहाँहरूले स्वयं यसलाई हेल्थ चेकरा गर्दाखेरि चाहिँ यो समस्या चाहिँ बल्झिरहेको देखिन्छ।
सरकारले दिगो विकास लक्ष्य अन्तर्गत आउँदो 10 वर्षभित्र रेबिस पूर्ण रूपमा उन्मूलन गरिसक्नुपर्नेछ। तर सरकारले खोप निशुल्क दिने गरेको भए पनि स्वास्थ्य शिक्षा र आम नागरिकको सहज पहुँचप्रति व्यवस्था गर्दा ज्यान गुमाउनै नपर्ने कारणबाट ज्यान गुमाउनु परिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कुजुका साथ कृपाल गौतम, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राजनीतिक नेतृत्वले प्राथमिकता दिएका कार्यक्रमको कार्यान्वयन अझै सुरु नहुनुलाई के भन्नुहुन्छ? ए गृह कार्य बिनाका घोषणा, बी कर्मचारी समुद्रको लापरवाही र सी राजनीतिक नेतृत्वकै बेवास्ता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए गृह कार्य बिनाका घोषणामा 51%, बी कर्मचारी समुद्रको लापरवाहीमा 12% र सी राजनीतिक नेतृत्वकै बेवास्तामा 37%। अब आजको प्रश्न जनमत। हाम्रो प्रश्न छ, राजनीतिक र संवैधानिक नियुक्तिमा समेत पूर्व प्रशासकले नै प्राथमिकता पाउनुको कारण के होला? ए नेतालाई खुसी पार्ने कर्मचारीको कला, बी स्वार्थको सम्बन्ध र सी अनुभवको प्रयोग। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले प्रदेश एक अन्तर्गत सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ र उदयपुरका स्थानीय तहका सूचना अधिकारीलाई सोधेका छौँ, किन सहज रूपमा नागरिकलाई सूचना उपलब्ध गराउन नसकिएको होला? जनताको आवाज। उहाँहरूले मागेको कतिको खालको चाहिँ उहाँहरूले चाहिँ आधिकारिकता पनि प्रष्ट हुँदैन। उहाँहरूले के माग्न खोज्नुभयो त्यो आधारले हामीले जति उहाँहरूको आशय बुझेर हामीले सूचना प्रदान चाहिँ गरिरहेका छौँ। खासै त्यस्तो समस्या पनि आएको छैन र सेवाग्राहीले पनि त्यति सूचना माग्नको लागि आउँदैन। सूचना अधिकारीले आफ्नो कार्यालयभित्र भएका सूचनाहरू कार्यालय प्रमुख लगायत अरू शाखाका कर्मचारीहरू शाखा प्रमुखहरूसँग पनि सरसल्लाह गरेर उहाँहरू कार्यालयभित्र भएका सूचना जे जति छन् भएका सही ढङ्गले सूचनाहरू फैसला कुराहरू निर्णय कुराहरू यस्तोहरू बढी माग्न चाहिँ अब त्यो सम्बन्धित पक्षहरू चाहिँ आउने गरेको छ। त्यसमा अब हामीले नियमअनुसार अब निश्चित दस्तुर लिएर त्यो चाहिँ अब हामीले उहाँहरूलाई जानकारी दिने गरेका छौँ। हामीले दिनुपर्ने सूचना भनेको कुनै सूचना माथिल्लो निकायबाट आउनुपर्ने सूचनाहरू चाहिँ कुनै भनेको समयमा नआउने अनि कुनै चाहिँ अस्पष्ट सूचनाहरू त्यस्तो समस्या कहिले काहीँ आइपर्छ। खाट प्रमुखहरूसँग चाहिँ अलि ढिला होइन, मैले यति यो इन्फर्मेसन माग्ने बित्तिकै उहाँहरूसँग रेडी नभएको कारणले चाहिँ अलि ढिलाइ हुने त्यो चाहिँ समस्या छ। एउटै व्यक्तिले धेरै जिम्मेवारी वहन गर्नु परेको कारणले गर्दा समयमा आफ्नो इच्छा शक्ति भएर पनि त्यसलाई चाहिँ बाहिर निकाल्नको लागि चाहिँ समयकै अभावको कारणले गर्दाखेरि चाहिँ त्यो गाह्रो छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सायद स्मारक ए डिभिजन लिगमा मछिन्द्र क्लबले 4th जित निकालेको छ। जितसँगै मछिन्द्र लिगको शीर्ष स्थानमा उक्लिएको छ। दशरथ रङ्गशालामा आज भएको खेलमा मछिन्द्रले जाउला खेलकुद क्लबलाई 1-0 गोलअन्तरले हरायो। स्टार खेलाडीले भरिएको मछिन्द्र विरुद्ध खेलको 10 मिनटमा जाउला खेलका हरि कठायतले गोलको उत्कृष्ट मौका खेर फाले। 30 मिनटमा विशाल राईको फ्रिकिकमा अभिषेक रिजालको प्रहार जाउला खेलका डिफेन्डरले बचाए। 31 मिनटमा मछिन्द्रका विशाल राईले गोल गरे। मछिन्द्रले 40 मिनटमा अग्रता दोब्बर पार्ने मौका गुमायो। रेजिन सुब्बाले खाली पोस्टमा गोल गर्न सकेनन्। पहिलो हाफमा एक गोलले पछि परेको जाउलाखेलले 48 मिनटमा बराबरी गर्ने सुन्दर मौका खेर फाल्यो। खेलमा विशाल राईले गरेको गोल नै निर्णायक भयो। जितसँगै मछिन्द्र 6 खेलबाट 13 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। जाउलाखेलको भने 9 अङ्क छ। जारी लिगमा जाउलाखेलको यो पहिलो हार हो। साबिक विजेता मनाङ मर्स्याङ्दी क्लब हिमालयन शेर्पासँग गोलरहित बराबरी खेल्दै तालिकाको 2rd स्थानमा ओर्लिएको छ। दशरथ रङ्गशालामै भएको खेलमा मनाङको प्रदर्शनमा खेलाडी प्रतिबन्धको असर देखिएको थियो। मछिन्द्र विरुद्धको खेलका क्रममा झगडामा संलग्न मुख्य 3 खेलाडी एन्फाको प्रतिबन्धमा परेकाले बेन्चमा बस्ने खेलाडीले मौका पाएका थिए। 12 मिनटमा जीवन गुरुङले गोल गर्ने सुन्दर अवसर गुमाउनु मनाङका लागि महँगो साबित भयो। 21 मिनटमा विमल राणाको हेडर पोस्टमा हेडरले पोस्टको दिशा लिन सकेन। 57 मिनटमा हिमालयनका विदेशी खेलाडी उलरिज सिविको प्रहारमा मनाङका गोलकिपर दीप कार्की बाधक बने। 70 मिनटमा मनाङका चिसानोको प्रहार हिमालयनका गोलकिपर किशोर गिरीले बचाए। 73 मिनटमा सुरज विकले रातोकार पाएपछि मनाङ 10 खेलाडीमा झर्न पुग्यो। हिमालयनले त्यसको फाइदा भने उठाउन सकेन। बराबरीसँगै मनाङको 6 खेलबाट 12 अङ्क भएको छ। समान 12 अङ्क रहे पनि गोल अन्तरका आधारमा आर्मी 3rd स्थानमा झरेको छ। हिमालयन भने लिगमा अझै जित विहीन छ। मनमोहन स्मृति कप एक दिवसीय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले शेरमल्ल र विनोद लामाको उत्कृष्ट प्रदर्शनमा मलेसिया सिलेक्सन 11
8 विकेटले हराएको छ। सुनसरीको इनोरुवामा आज टस जितेर पहिले ब्याटिङ गरेको मलेसियन टिमले 22 ओभरमा सबै विकेटमै मात्र 49 रन बनाएको थियो। बिरेन्दीप सिंहले सर्वाधिक 22 रन बनाए। अरू खेलाडीले दोहोरो अङ्क जोड्दै सकेनन्। पहिलो ओभरको चौथो बलमा पहिलो विकेट खेर फालेको मलेसियन टिमले दोस्रो ओभरको पहिलो बलमा कप्तान अहमद फैजलाई 1 रनमा गुमायो। इनोल हकिम, सईद अजिज र मोहम्मद आरिफले खातै खोल्न सकेनन्। देवेन्द्रन मोगनले 5 रन बनाए। मलेसियन टिमको पारी धराशायी बनाउने क्रममा शेर मल्लले 5 र विनोद लामाले 4 विकेट लिए। 50 रनको सामान्य लक्ष्य सुदूरपश्चिम प्रदेशले 7 ओभर 2 बलमा 2 विकेट गुमाउँदै पुरा गर्यो। गजेन्द्र बोहरा 11 र अरुण ऐरी 6 रनमा आउट भए। खड्क बोहरा र लोकेश बम दुवैले समान 15 रन बनाए। साबिक विजेता एपिएफ र न्यू डायमन्ड क्लब खुल्ला राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधिका लागि भिड्ने भएका छन्। टोरपाटन क्लबको काठमाडौँको नयाँ बसपाक स्थित खेल मैदानमा आज भएको सेमी फाइनलमा न्यू डायमन्डले त्रिभुवन आर्मीलाई 3-1, 3-0 सेटमा हरायो। पहिलो सेट 25-17 आफ्नो पक्षमा पारेको न्यू डायमन्डले दोस्रो सेट 25-16 तथा तेस्रो सेट 25-11 जित्यो। यस्तै एपिएफले पनि नेपाल पुलिस क्लबलाई 3-0 सेटमा हराएर फाइनलमा स्थान बनायो। पहिलो सेट 25-14 जितेको एपिएफले दोस्रो सेट 25-18 तथा तेस्रो सेट 25-17 आफ्नो पक्षमा पारे। प्रतियोगितामा तेस्रो स्थानका लागि त्रिभुवन आर्मी र नेपाल पुलिस तथा उपाधिका लागि न्यू डायमन्ड र एपिएफ भोलि खेल्नेछ। नेपाली खेलकुदमा चाहे फुटबल होस् या भलिबल, खेलाडी उत्पादनमा सबैभन्दा ठुलो योगदान क्लबहरूको छ। तर ती क्लब आर्थिक रूपमा भने खासै सबल छैनन्। राष्ट्रिय खेल भलिबल क्लबहरूको अवस्था त सङ्कटपूर्ण नै छ। तर खेलाडी उत्पादन गरेर खेलको विकासमा योगदान गर्दै आएका क्लबलाई आर्थिक रूपमा सबल बनाउनतिर भलिबल सङ्घको ध्यानै गएको छैन। काठमाडौँमा एक महिना अघि सम्पन्न 13 दक्षिण एसियाली खेलकुदमा महिला भलिबलतर्फ नेपालले ऐतिहासिक रजत जित्यो। नेपाललाई पदक दिलाउने क्रममा प्रतिभा मालिकको प्रदर्शनलाई दर्शकले औधी रुचाए। नेपाल मात्र होइन दक्षिण एसियामै उत्कृष्ट स्पाइकरमा पर्ने प्रतिभा न्यू डायमन्ड क्लबकी उत्पादन हुन्। यो क्लबका 3 खेलाडी अहिले राष्ट्रिय टिममा छन्। तर धेरैलाई थाहा नभएको पाटो चाहिँ के भने, कोर्टमा बलियो क्लब आर्थिक रूपमा भने निकै कमजोर छ। क्लबको आम्दानीको नियमित स्रोत छैन, समर्थक भने धेरै छन्। समर्थकहरूकै लागि क्लबले महिला भलिबल प्रतियोगिता गर्ने गरेको छ। प्रतियोगिता जितेर पाउने पुरस्कारबाटै क्लबले आफ्नो खर्च जेनतेन चलाउँदै आएको छ। सङ्घ संस्थाहरू, ब्याङ्कहरूको हामीलाई अब त्यस्तो साह्रो सहयोगहरू पनि पाउनलाई गाह्रै छ। साथीभाइहरूबाट चाहिँ नि 2000 पैसा उठाएर यसो फ्यानहरूबाट 2000 पैसा कलेक्सन गरेर यसो गरेर अहिलेसम्म हामी टिक्दै आइरहेका छौँ। आर्थिक अवस्था नाजुक हुने भलिबल क्लब न्यू डायमन्ड एक्लो होइन। राष्ट्रिय खेलाडी उत्पादन गर्दै आएका अन्य क्लब आर्थिक दुरावस्थाका कारण राष्ट्रिय प्रतियोगितामा भाग लिनै नसक्ने अवस्थाबाट गुज्रिरहेका छन्। नेपाल भलिबल सङ्घले यसलाई चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुनेभन्दा बाहेकका विशेष गरेर चाहिँ सिभिल क्लबहरू कमजोर टिमहरूलाई यिनीहरूलाई टिकाइ राख्नको लागि, यिनीहरूलाई पनि माथि उस्काउनको लागि एक खालको चाहिँ आर्थिकको चाहिँ एकदम चाहिँ व्यवस्थित तरिकाले चाहिँ आर्थिक व्यवस्था गर्न सक्यो भने यी क्लबहरू पनि टिक्छन् र यी क्लबहरू पनि माथि चाहिँ आउन सक्छन्। निजी स्तरमा सञ्चालित भलिबल क्लबहरू कमजोर हुँदा राष्ट्रिय प्रतियोगितामा विभागीय टिमको वर्चस्व छ, जसका कारण प्रतिस्पर्धा नै फितलो देखिन थालेको छ। तर भलिबल सँगसँग क्लबलाई आर्थिक रूपमा बलियो बनाउने योजना नै छैन। खेलाडी प्रडक्सन गर्ने हिसाबले अरूभन्दा न्यू डायमन्डको स्तर, न्यू डायमन्डको हात चाहिँ बढी छ। विभागीय टिमभन्दा उहाँहरूले चाहिँ हामीले बढी ब्याकअप गर्नुपर्छ भन्ने महसुस हामीले पनि गरेका छौँ। सरकारबाट चाहिँ सङ्घलाई हेर्ने एउटा चाहिँ जुन एउटा बजेट छ, त्यो बजेटको जुन एउटा सहयोग छ त्यो चाहिँ वृद्धि भएको खण्डमा हामीले चाहिँ त्यसैबाट पनि यस किसिमका चाहिँ न्यू डायमन्ड जस्ता क्लबहरूलाई चाहिँ सहयोग गर्न चाहिँ सक्छ। क्लब नै सबल भएनन् भने खेलाडीको उत्पादन कसरी सम्भव हुन्छ? त्यसैले क्लबलाई आर्थिक रूपमा सक्षम बनाउने कार्यक्रम बनाउन भलिबल सङ्घले पनि पहल कदमी लिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ प्रदीप लेखी, काठमाडौँ। कान्तिपुर खेलकुद समाचारलाई यति नै। धन्यवाद रोशन। कान्तिपुर समाचार सकियो। नमस्ते।